हेलो गाइज, आज हामीले दिदीलाई सुरुमै रुवाइदियौँ किनभने हाम्रो दिदी जाँदै हुनुहुन्थ्यो विदेश र हामीले दियौँ सानो सरप्राइज। र आज हामीले सरप्राइज दिएर दिदीलाई एकदमै इमोसनल बनायौँ। म त एकदमै रुनु नै भयो। विदेश जाँदै हुनुहुन्छ, छोडेर जाँदै हुनुहुन्छ भनेर एकदमै इमोसनल हुनुहुन्थ्यो। हाम्रो भाइलाई हेर्नुहोस् मस्तले खाँदैछन्। त्यसपछि भिडियो बनाउँदै थिए, टिकटक बनाउँदै थिए। अनि त्यसपछि हामी गयौँ चप्परगौडी। यो चाहिँ चप्परगौडी हो। चप्परगौडीमा पनि हामीले चाहिँ झन्डै रुवाइसकेको थियौँ, आँखाबाट आँसु निस्किसकेको थियो गाइज। अनि उहाँ चाहिँ अलि इमोसनल हुनुभयो। अनि यता चाहिँ म यहाँ भिडियो बनाउँदै थिएँ। भिडियो बनाएर फेरि हामी अब जानुपर्ने थियो शमशेरगञ्ज। र हामी शमशेरगञ्ज पुगिसकेपछि गाइज यो ठाउँ शमशेरगञ्जको जङ्गल हो। यो जङ्गल चाहिँ बाट हामी भित्र गाउँ जाँदैछौँ। हामी साँझको बेला भिडियो बनाउँदै थियौँ। फुच्चाफाच्चीहरूलाई हेर्नुहोस् गाइज, हाम्रो फुच्चाफाच्ची बहिनीहरूलाई भाग्दै थिए क्यामेरा देखेर। जताततै क्यामेराहरू युज गरेर आउँछु, कहिलेकाहीँ भागिदिन्छन्। अनि त्यसपछि हामी नेपालगञ्ज आयौँ। नेपालगञ्ज आएर हामीले यस्तो मिठो चिज खायौँ गाइज। यो चाहिँ हो लस्सी, नेपालगञ्जको लस्सी। के खान मिल्दैन गाइज नेपालगञ्जमा। खानेकुराहरूको परिकारको कमी छैन नेपालगञ्जमा। यो चाहिँ लस्सी हो, एकदमै मिठो हुन्छ, साँझ पाइन्छ। यति मात्र नभएर हामीले गोला खायौँ। गोलाभित्र मस्तको चिसो बरफ र त्यसमा जुस। ओहो, अझै त्यसमा झन् नुन हाल्यो भने आहा कति मिठो हुन्छ गाइज। र आजको यो भिडियो यो नेपालगञ्जको यो गोला खाएर नै सकिने भयो गाइज। थ्याङ्क यू सो मच फर वाचिङ भिडियो। बाई बाई, टाटा।